नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पार्सियल कोरिलेसन कोफिसियन्ट र मल्टिपल कोरिलेसन कोफिसियन्टलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पार्सियल कोरिलेसन कोफिसियन्ट र मल्टिपल कोरिलेसन कोफिसियन्टलाई हामी डिफाइन गर्न तिनवटा भेरिएबल एक्स वान, एक्स टू र एक्स थ्री तिनवटा भेरिएबलको हेल्प लिन्छौँ। र पार्सियल कोरिलेसन कोफिसियन्टलाई हामी आर वान टू डट थ्री, त्यसै गरी आर टू डट आर टू थ्री डट वान, त्यसै गरी आर वान थ्री डट टूले रिप्रेजेन्ट गर्छौँ भने मल्टिपल कोरिलेसन कोफिसियन्टलाई हामी आर वान डट टू थ्री, आर टू डट थ्री वान, आर थ्री डट वान टू यसले रिप्रेजेन्ट गर्छौँ। र पार्सियल कोरिलेसन कोफिसियन्ट र मल्टिपल कोरिलेसन कोफिसियन्टलाई निकाल्न हामी सिम्पल कोरिलेसन कोफिसियन्टलाई सुरुमा क्यालकुलेट गर्छौँ। र सिम्पल कोरिलेसन कोफिसियन्टलाई हामी आर वान टू, आर वान थ्री र आर टू थ्रीले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न हामी यो फर्मुला युज गर्छौँ। आर वान टू इज इक्वल टू समेसन एक्स वान इन्टु एक्स टू डिभाइड बाई रुट अन्डर समेसन एक्स वान स्क्वायर इन्टु रुट अन्डर समेसन एक्स टू स्क्वायर। यो स्मल एक्स वान र एक्स टू हो र यो भनेको भेरिएबललाई मिनबाट मेजर गर्दाखेरि युज हुने फर्मुला हो। जस्तै कि स्मल एक्स वान भनेको यसमा एक्स वान माइनस एक्स बार हो र स्मल एक्स टू भनेको एक्स टू माइनस एक्स बार, यसरी मिनबाट हामीले मेजर गरेको भेरिएबल हो। र त्यसै गरी आर वान थ्री निकाल्न हामी समेसन एक्स वान इन्टु एक्स थ्री डिभाइड बाई रुट अन्डर समेसन एक्स वान स्क्वायर इन्टु रुट अन्डर समेसन एक्स थ्री स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी आर टू थ्रीलाई निकाल्न समेसन एक्स टू इन्टु एक्स थ्री डिभाइड बाई रुट अन्डर समेसन एक्स टूको स्क्वायर इन्टु रुट अन्डर समेसन एक्स थ्रीको स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसरी सिम्पल कोरिलेसन कोफिसियन्ट निकालिसकेपछि हामी पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्न यो फर्मुलाहरूको युज गर्छौँ। आर वान टू डट थ्री निकाल्न हामी आर वान टू माइनस आर वान थ्री डट आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर। र यो जुन आर वान टू थ्री जुन लेखेको छौँ हामीले यो कोरिलेसन कोफिसियन्ट आरको सबस्क्रिप्टमा लेख्छौँ जहिले पनि हामी। र त्यसै गरी आर टू थ्री डट वान निकाल्न आर टू थ्री माइनस आर वान टू इन्टु आर वान थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान टूको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर, यसरी युज गर्छौँ। र त्यसै गरी आर वान थ्री डट टू निकाल्न हामी आर वान थ्री माइनस आर वान टू इन्टु आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान टूको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर, यो फर्मुलाकै युज गर्छौँ पार्सियल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न। र त्यसै गरी मल्टिपल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न हामी आर वान डट टू थ्री जसलाई हामी रिप्रेजेन्ट गर्छौँ मल्टिपल कोरिलेसन कोफिसियन्टलाई यसरी, र यो निकाल्न रुट अन्डर आर वान टूको स्क्वायर प्लस आर वान थ्रीको स्क्वायर माइनस टू आर वान टू इन्टु आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर टू थ्रीको स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी आर टू डट वान थ्री निकाल्न रुट अन्डर आर वान टूको स्क्वायर प्लस आर टू थ्रीको स्क्वायर माइनस टू आर वान टू इन्टु आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर, यो फर्मुला युज गर्छौँ। र त्यसै गरी आर थ्री डट टू वानको लागि रुट अन्डर आर स्क्वायर वान थ्री प्लस आर स्क्वायर टू थ्री माइनस टू आर वान टू इन्टु आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई रु वान माइनस आर वान टूको स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। एकदमै सजिलो छ यो फर्मुला, तपाईँहरूले सम्झिनुभयो भने क्यालकुलेसन एकदम इजी छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र भ्यालु निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ जसमा यसरी इन्फर्मेसन प्रोभाइड गरिएको छ। र हामीलाई आर वान टू डट थ्री, त्यसै गरी यो पार्सियल कोरिलेसन कोफिसियन्ट र यो क्यापिटलले जुन रिप्रेजेन्ट गरिएको छ आर वान डट टू थ्री,
यो मल्टिपल कोरिलेसन कोएफिसिएन्ट र आर टू थ्री डट वन र आर टू डट वन थ्री हामीले क्यालकुलेट गर्नुपर्ने छ। र यसको लागि सुरुमा हामीले आर वान टू आर वान थ्री आर टू थ्री भनेको सिम्पल कोरिलेसन कोएफिसिएन्टलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र हामीलाई यहाँ डेटाको साथसाथै एक्स वान एक्स टू एक्स थ्री चाहिँ भेरिएबल मेजर फ्रम द्यार मिन हो। र त्यसको लागि हामीले फर्मुला यहाँ लेखिसकेको छौँ, आर वान टू निकाल्ने फर्मुला मिनबाट भेरिएबललाई मेजर गर्दाखेरि आर वान टू आर वान थ्री आर टू थ्री भनेको यो फर्मुला हामी युज गर्छौँ। र सुरुमा हामी आर वान टू आर टू थ्री र आर वान थ्री क्यालकुलेट गर्छौँ सिम्पल कोरिलेसन कोएफिसिएन्ट। र त्यसको लागि हामी फर्मुला युज गर्छौँ आर वान टूको, आर वान टूको फर्मुला हामीसँग समेसन एक्स वान एक्स टू रुट अन्डर समेसन एक्स वान स्क्वायर डिभाइड बाई इन्टु रुट अन्डर समेसन एक्स टूको स्क्वायर, यो फर्मुलाको हामी युज गर्छौँ। र यो एक्स वान एक्स टू जुन छ यो मिनबाट मेजर गरेको भेरिएबल हो। र यसको भ्यालु हामीसँग समेसन एक्स वान इन्टु एक्स टूको भ्यालु हामीसँग 40 छ, त्यसै गरी रुट अन्डर समेसन एक्स वानको स्क्वायरको भ्यालु हामीसँग 90 छ, इन्टु समेसन एक्स टूको स्क्वायरको भ्यालु हामीसँग 60 छ। र यसलाई सल्भ गर्दा 0.54 भ्यालु हामी प्राप्त गर्छौँ। र त्यसै गरी आर वान टू निकालिसकेपछि आर वान थ्री निकाल्छौँ हामी, र यसको लागि समेसन एक्स वान एक्स थ्री डिभाइड बाई रुट अन्डर समेसन एक्स वान स्क्वायर इन्टु समेसन एक्स थ्री स्क्वायर, र यो सबै स्मल एक्स हो, तपाईँहरूले यसमा कन्फ्युज नहुनु होला। समेसन एक्स वान एक्स थ्री किनभने हामीले मिनबाट लिएको छौँ यो एक्सलाई, र एक्स वान इन्टु एक्स थ्रीको समेसनको भ्यालु हामीसँग 55 छ, त्यसै गरी समेसन एक्स वान स्क्वायर भनेको हामीसँग 90 छ, इन्टु समेसन एक्स थ्रीको स्क्वायर भनेको हामीसँग 50 छ। र यसलाई क्यालकुलेटरमा थिच्दाखेरि यसले 0.82 दिन्छ। र त्यसै गरी आर टू थ्री क्यालकुलेट गर्न हामी समेसन एक्स टू एक्स थ्री डिभाइड बाई रुट अन्डर समेसन एक्स टूको स्क्वायर इन्टु समेसन एक्स थ्रीको स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। र समेसन एक्स टू एक्स थ्री भनेको हामीसँग 35 छ, डिभाइड बाई रुट अन्डर समेसन एक्स टूको स्क्वायर भनेको हामीसँग 60 छ, इन्टु रुट अन्डर समेसन एक्स थ्रीको स्क्वायर भनेको 50 छ। र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्दाखेरि 0.64 हामी पाउँछौँ। र यसरी सिम्पल कोरिलेसन कोएफिसिएन्ट आइसकेपछि अब हामी पार्सियल कोरिलेसन कोएफिसिएन्ट र मल्टिपल कोरिलेसन कोएफिसिएन्टको फर्मुला युज गरेर भ्यालु निकाल्छौँ। र हामीलाई आर वान डट टू थ्री यो मल्टिपल कोरिलेसन निकाल्नु छ, र त्यसै गरी सिम्पल कोरिलेसन आर वान टू डट थ्री निकाल्नु छ। र सुरुमा हामी पार्सियल कोरिलेसन कोएफिसिएन्ट आर वान टू डट थ्री निकाल्छौँ, हामीले सिम्पल कोरिलेसन कोएफिसिएन्ट निकालिसक्यौँ। र हामी अब नाउ आर वान टू डट थ्री हामीलाई क्वेसनमा सोधेको छ, आर वान टू डट थ्री, र त्यसको लागि फर्मुला युज गर्छौँ आर वान टू माइनस आर वान थ्री इन्टु आर टू थ्री डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर इन्टु रुट अन्डर वान माइनस आर टू थ्रीको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसमा आर वान टूको भ्यालु हामीसँग 0.54 छ, माइनस आर वान थ्रीको भ्यालु 0.82 छ, इन्टु आर टू थ्रीको भ्यालु 0.64 छ, डिभाइड बाई रुट अन्डर वान माइनस आर वान थ्रीको स्क्वायर भनेको 0.82 को स्क्वायर,
इंटू रूट अंडर वन माइनस आर टू थ्री को स्क्वायर बने 0.64 को स्क्वायर कर सम रहा यो वैल्यू हमी यो माथि को ये वैल्यूला हमी 0.0152 लेख यो वैल्यू सल्व गर्दा र तल को वैल्यू बने 1 माइनस 0.82 को स्क्वायर गर्दा रूट अंडर 0.3276 इंटू रूट अंडर 1 माइनस 0.64 को स्क्वायर गर्दा 0.590 को पाउँछौं र यसलाई क्याल्कुलेटरमा थिच्दा हामी फाइनली 0.035 भ्यालु पाउँछौं र यो पछाडि हामीलाई R23.1 पनि निकाल भनेको छ अल्सो R23.1 र यसको लागि पनि हामी फर्मुला युज गर्छौं R23 माइनस R12 इन्टु R13 डिवाइड बाई रुट अंडर 1 माइनस R12 को स्क्वायर इन्टु 1 माइनस R13 को स्क्वायर र यसको भ्यालु हामी लेख्छौँ R23 को भ्यालु हामीसँग 0.64 छ माइनस R12 को भ्यालु 0.54 इन्टु R13 को भ्यालु 0.82 डिवाइड बाई रुट अंडर 1 माइनस 0.54 को स्क्वायर इन्टु 1 माइनस 0.82 को स्क्वायर यसरी हामी भ्यालु लेख्छौँ र यो भ्यालु सल्भ गर्दा हामी 0.1972 पाउँछौँ भने यो तलको भ्यालु रुट अन्डर 0.7084 इन्टु रुट अन्डर 0.3276 पाउँछौँ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने फाइनली हामी 0.41 यसरी भ्यालु पाउँछौँ र यो हामीलाई निकाल भनेको पार्सियल कोरिलेसन कोफिसियन्ट हो र यसरी हामीले पार्सियल कोरिलेसन कोफिसियन्ट निकाल्यौँ र यो पछि फेरि हामीलाई मल्टिपल कोरिलेसन कोफिसियन्ट निकाल्नु छ R1.23 र R2.13 हामीले क्यालकुलेट गर्नुपर्नेछ र त्यसको लागि हामी फेरि फर्मुला युज गर्छौँ फर मल्टिपल कोरिलेसन कोफिसियन्ट र योभन्दा माथि फर पार्सियल कोरिलेसन कोफिसियन्ट लेख्दा अझ बेटर हुन्छ र मल्टिपल कोरिलेसन कोफिसियन्टको लागि हामीलाई R1.23 निकाल्नु छ यसको लागि हामी फर्मुला युज गर्छौँ R12 को स्क्वायर प्लस R13 को स्क्वायर माइनस 2 इन्टु R12 इन्टु R13 एन्ड इन्टु R23 डिवाइड बाई 1 माइनस R23 को स्क्वायर यो फर्मुलाको युज गर्छौँ र यसमा हामीले भ्यालु राख्छौँ R12 को भ्यालु हामीसँग 0.54 छ यसको स्क्वायर गर्छौँ प्लस R13 को भ्यालु हामीसँग 0.82 छ यसको स्क्वायर माइनस 2 इन्टु R12 भनेको 0.54 इन्टु R13 भनेको 0.82 इन्टु R23 भनेको 0.64 यो भ्यालु युज गर्छौँ डिभाइड बाई 1 माइनस R23 भनेको 0.64 को स्क्वायर र यो माथिको भ्यालुलाई क्यालकुलेट गर्दा हामी 0.3972 पाउँछौँ र डिभाइड बाई 1 माइनस 0.64 को स्क्वायर गर्दा 0.5904 पाउँछौँ र यसको भ्यालु हामी 0.82 पाउँछौँ फाइनली र त्यसै गरी हामीलाई R2.13 पनि क्यालकुलेट गर्नुपर्ने छ त्यसको लागि फेरि फर्मुला युज गर्छौँ R12 को स्क्वायर प्लस R
2 3 को स्क्वायर माइनस 2 इंटू आर 1 2 इंटू आर 2 3 इंटू आर 1 3 डिवाइड बाय 1 माइनस आर 1 3 को स्क्वायर र यसमा हम फेरी भ्यालु राख्छौं आर 1 2 को भ्यालु 0.54 र त्यसको फेरि स्क्वायर गर्छौं यसको स्क्वायर प्लस आर 2 3 को स्क्वायर भनेको 0.64 को स्क्वायर माइनस 2 इन्टु आर 1 2 भनेको 0.54 इन्टु आर 2 3 भनेको 0.64 इन्टु आर 1 3 भनेको 0.82 डिवाइड बाई 1 माइनस आर 1 3 भनेको हामीसँग 0.82 को स्क्वायर लेख्छौँ र यो भ्यालु माथिको भ्यालु सल्भ गर्दा यति भ्यालुलाई सल्भ गर्दा हामी 0.1344 पाउँछौँ भने यो तलको भ्यालु 1 माइनस 0.82 को स्क्वायरको भ्यालु हामी 0.3276 पाउँछौँ र यसबाट हामी फाइनली 0.641 भ्यालु प्राप्त गर्छौँ र यसरी नै हामीले सिम्पल र मल्टिपल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ र त्यसै गरी पार्सियल कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्छौँ यो फर्मुलाको युजबाट हामीले सुरुमा सिम्पल कोरिलेसनलाई क्यालकुलेट गर्छौँ यो फर्मुला युज गरेर यदि भेरिएबलहरू मिनबाट मेजर गरिएको छ भने हामीले यो फर्मुला युज गर्छौँ यसरी र यो निकालिसकेपछि पार्सियल कोरिलेसन कोफिसियन्ट यही सिम्पल कोरिलेसन कोफिसियन्टको आधारमा निकाल्छौँ र मल्टिपल कोरिलेसन कोफिसियन्ट पनि यही सिम्पल कोरिलेसन कोफिसियन्टकै आधारमा यो फर्मुलाहरू युज गरेर निकाल्छौँ र हामीलाई क्वेसनमा कुन चाहिँ पार्सियल कोरिलेसन कोफिसियन्ट सोधेको छ त्यही अनुसार हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ एकदमै सजिलो छ यो फर्मुलाहरूलाई सही तरिकाले एप्लाई गरेर क्यालकुलेसन सही तरिकाले गर्नुभयो भने तपाईँहरूले पार्सियल कोरिलेसन कोफिसियन्ट र मल्टिपल कोरिलेसन कोफिसियन्ट सिम्पल कोरिलेसन कोफिसियन्टबाट इजिली क्यालकुलेट गर्न सक्नुहुनेछ एकदम सजिलो छ यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुहोला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट मानिन्छ प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा अथवा जिज्ञासा भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्या र कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।